ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2077 साल फाल्गुन 3 गते सोमबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्, हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नुपूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्बत 2077 साल फाल्गुन 3 गते सोमबार, तदनुसार ईस्वी सन् 2021 फरवरी 15 तारिक प्रमादिनाम सम्वत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, चन्द्रमान अनुसार माघ शुक्ल पक्ष शिल्ला अथवा चतुर्थी तिथि राति 3:10, त्यसपछि पञ्चमी तिथि रहनेछ उत्तर भाद्रपद नक्षत्र, साँझ 6:25, त्यसपछि रेवती नक्षत्र रहनेछ साध्य योग राति 1:28, त्यसपछि शुभयोग रहनेछ सुरुमा वणिज्यकरण 2:23, त्यसपछि भद्राविष्टिकरण राति 3:10, अन्तिममा भवकरण रहनेछ। आजको ग्रह गोचर। आज मीन राशिमा चन्द्रमा, कुम्भ राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा गदयोग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ पहेँलो, वार्सल पूर्व, योगनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मीन राशि हुनेछ। आजको सूर्योदय। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:44, सूर्यास्त साँझ 5:53 हुनेछ। आजको व्रतचाड पर्वहरूमा तिलकुन्द चतुर्थी रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु बिहान 8:06 बिहान 9:30 वायव्य दिशामा हुनेछ। यमघण्ट बिहान 10:55 दिउँसो 12:19 रहनेछ। गुलिक काल दिउँसो 1:43 दिउँसो 3:07 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज अमृतबार बेला बिहान 6:42 बिहान 8:06 रहनेछ। शुभबार बेला बिहान 9:30 बिहान 10:55 रहनेछ। अमृतबार बेला दिउँसो 3:07 दिउँसो 4:31 रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट बाह्रौँ भावमा रहेको छ, यसले रोजधन नाश भन्ने फल प्रदान गरेको छ। आज तपाईँले धेरै महत्त्वाकाङ्क्षी बन्नुभन्दा गर्दै गरेको काम कार्यमा निरन्तर प्रयास गर्दै अगाडि बढ्नु राम्रो हुनेछ भने आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूको लागि कार्य सफलतातिर उन्मुख हुन सक्ने दिन त हो, तर स्वदेशमा रहेर काम गर्नेहरूको लागि अलि बढी सङ्घर्ष बाधा चुनौतीहरू आइपर्न सक्छन्। यो कुरामा सजग रहनुपर्ने दिन रहेको छ भने आज जोस जागरमा कविले गर्दा कार्यमा ढिला सुस्तीहरू हुन सक्ने दिन रहेको छ। सानातिना समस्याहरूमा अल्झिनुपर्ने दिन हो भने तपाईँको सानोतिनो गल्तीले गर्दा कामहरू बिग्रिन सक्छ। आज तपाईँको मान सम्मानमा आँच आउन सक्छ, त्यसैले कार्य वातावरणलाई आफ्नो अनुकूल बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज व्यवसायी वर्गहरूको लागि दौडधुप बढी सङ्घर्ष हुन सक्ने दिन हो भने आज यात्रा त हुन सक्छ तर यात्राको सिलसिलामा कठिनाइहरू अपनाउनुपर्ने अवस्था पनि आइपर्न सक्छ। सावधानी होला, चोटपटकमा सावधानी रहेको राम्रो हुनेछ भने आज आफन्त परिवारबाट केही टाढा हुनुपर्ने अवस्था सृजना हुनसक्छ। आज तपाईँको प्रेमीसित भावनात्मक कुराकानीमा असमञ्जस्यता देखिन सक्ने दिन हो। आज विद्यार्थी वर्गहरूको लागि अध्ययन अलिक खस्किन सक्ने समय रहेको हुँदा अलिक बढी सङ्घर्ष गर्दै मिहिनेत गर्दै बढ्नुपर्ने दिन रहेको छ भने स्वास्थ्य र खानपानमा ध्यान दिएर बढ्नुपर्नेछ। आज स्वास्थ्यले गर्दा आर्थिक खर्च गराउन सक्ने दिन पनि रहेको छ। समग्रमा त्यति राम्रो दिन होइन, सजग र मेहनत गर्दै बढ्नुहोला। आजका लागि शुभ अङ्क 3 शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृष राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट 11 भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको छ। आज कार्यक्षेत्रमा केही लाभ मिल्न सक्ने, आर्थिक क्षेत्रमा केही लाभ मिल्न सक्ने दिन रहेको छ भने आज काम कार्यको पक्षमा सहकर्मीहरूबाट साथीभाइहरूबाट साथ सहयोग मिल्न सक्ने समय रहेको छ। आज तपाईँ राजनीति जीवनमा हुनुहुन्छ, सामाजिक कार्यक्षेत्रमा हुनुहुन्छ भने केही राम्रो मूल्याङ्कन हुन सक्ने समय पनि हो। आज आँटेका मनोकाङ्क्षाहरू केही पुरा गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने आज कर्मचारी वर्गहरूका लागि अधुरा अपुरा कामहरू पुरा गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आज नयाँ कार्यक्षेत्रमा अग्रसर हुने अवसर प्राप्त हुन सक्ने समय पनि रहेको छ भने आज तपाईँका लागि व्यावसायिक पक्षमा हुनुहुन्छ भने लगानीका लागि आज प्रतिफल पाउन सक्ने, मन प्रसन्न रहन सक्ने, लगानी गर्नका लागि पनि दिन राम्रो रहेको छ। आज नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसर प्राप्त हुन सक्ने समय पनि रहेको छ। सेयर मार्केटतिर हुनेहरूका लागि दिन सकारात्मक बन्न सक्छ। आज धन सङ्ग्रहको अवसर जुट्न सक्ने दिन हो भने आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता छाउन सक्ने समय रहेको छ। आर्थिक सुधारको महसुस हुन सक्ने दिन हो भने आज पारिवारिक जीवनमा ठुला व्यक्तिको साथ सहयोग मिल्न सक्ने समय रहेको छ। सम्बन्धहरू सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आज प्रेम जीवनमा आत्मीयतापनको महसुस हुन सक्ने दिन रहेको छ भने विद्यार्थी वर्गहरूका लागि आज साथीभाइबाट अध्ययन पक्षमा साथ सहयोग जुट्न सक्ने रचनात्मक कार्यहरू हुन सक्ने दिन हो। स्वास्थ्यमा सुधार आउनेछ। आजका लागि शुभ अङ्क 2 शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी, ओम सरस्वती नमः। यो मन्त्रलाई 23 जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। जय मिनाय। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। आज मिथुन राशिका लागि चन्द्रमाको गोचर प्रभाव 10 भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था छ। आज कार्यसिद्धिको योग हो। आज कर्मचारी वर्गहरूका लागि आफ्नो कामप्रतिको लक्ष्य हासिल गर्न सक्ने दिन रहेको छ भने काम कार्यको पक्षमा केही सफलता मिल्ने हुँदा मन आनन्दित बन्न सक्ने दिन रहेको छ। कार्यसिलसिलामा आज ठुला व्यक्तिसँगको सामिप्यता बढ्न सक्ने दिन रहेको छ भने अवसरहरूमा अगाडि बढ्न सकिन्छ। आज तपाईँबाट केही प्रशंसनीय कामहरू हुन सक्छन्। आज तारिफयोग्य कामले समाजमा केही लोकप्रियता बढ्न सक्ने समय पनि रहेको छ भने आज विशिष्ट व्यक्तिहरूसँग मित्रतापन बढ्न सक्ने दिन रहेको छ भने विगतका केही नराम्रा कुरा घटनाहरूले तपाईँको मन बीचबीचमा विचलित गराउन सक्ने दिन रहेको छ। ती कुरामा ध्यान दिनुपर्नेछ। अहम्भावलाई छोडेर बढ्नुपर्ने समय हो भने व्यवसायी वर्गहरूका लागि केही फाइदा मिल्न सक्ने समय रहेको छ। कारोबारहरू गर्दै हुनुहुन्छ भने आज दिन सकारात्मक छ। कुनै पनि क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन सकारात्मक बन्नेछ। आर्थिक लाभ हुने दिन हो भने भाग्यले केही अवसर जुराउन सक्छ। तर यहाँ भाग्यले साथ दिन्छ भन्दैमा तपाईँको लटरी नै फस्छ भन्ने चाहिँ होइन। तपाईँले गर्दै आएको क्षेत्रमा केही सफलता पाउन सक्ने, खुसी हुन सक्ने दिन हो। आज मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने सामाजिक सेवातर्फ मन जान सक्ने समय हो। आज पारिवारिक जीवनमा एकअर्कामा सकारात्मक भावना विकास हुन सक्ने समय रहेको छ भने गृहिणी वर्गहरूको लागि घर व्यवहार राम्रो हुने, मन प्रसन्न रहन सक्ने दिन रहेको छ भने आज प्रेम जीवनमा साथ सहयोग मिल्नेछ भने अध्ययन पक्ष सकारात्मक बन्नेछ, स्वास्थ्य पक्ष सबल नै रहनेछ। शुभ अङ्क 1 शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्यान्सर। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव 9 भावमा भाग्य स्थानमा रहेर नृप सुखम भन्ने फल प्रदान गरेको अवस्था छ। आज कार्ययोजना अनुसार तपाईँको जीवनशैली थोरै व्यस्त भने रहन सक्छ। आज कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक कार्यपथमा अग्रसर हुन सक्ने दिन रहेको छ। तपाईँ आफैबाट उपलब्धिमूलक कार्ययोजनाहरू बन्नेछन्। आज अवसरहरू आउनाले मन प्रसन्न रहन सक्ने दिन पनि रहेको छ भने मेहनत अनुसार प्रतिफल प्राप्त हुन सक्ने दिन रहेको छ। आज तपाईँलाई अरूले केही अर्थी उपदेश दिँदै गर्दा त्यसको व्यवस्था गर्नुहुन्छ भने चाहिँ तपाईँलाई केही घाटा पनि हुनसक्छ। यो कुरामा ध्यान दिनुहोला। पहिले गरेको परिश्रमको मूल्य मिल्न सक्ने, बौद्धिक र प्राज्ञिक क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ भने आज तपाईँको मेहनत
मेहनतले सबैको भलो हुने काम कार्यहरूमा अगाडि बढ्न सक्ने दिन रहेको छ। साथीभाइबाट आज साथ सहयोग जुट्न सक्ने दिन हो। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि आज व्यापार व्यवसायको पक्ष सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। भाग्यले तपाईँको जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने दिन रहेको छ भने तपाईँ आफैमा धैर्यतापन बढ्न सक्ने समय हो। आज मनका केही नकारात्मक कुराहरू हट्दै जान सक्ने समय रहेको छ भने आज धार्मिक आस्था बढ्न सक्ने, पारिवारिक साथ सहयोगले गर्दा आशा जाग्न सक्ने दिन रहेको छ भने घरमा केही अतिथिको आगमन हुन सक्ने दिन रहेको छ। आज तपाईँको प्रेम जोडीले तपाईँलाई खुसी बनाउन प्रयास गर्ने दिन रहेको छ भने आज विद्यार्थी वर्गले बुद्धि विवेकको सही सदुपयोग गर्दै अगाडि बढ्न सक्ने समय हो। स्वस्थ खानपानले गर्दा स्वास्थ्य पक्ष आज राम्रो नै देखिन्छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। इष्टदेव कुलदेव ओम कुलदेव आय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। सिंह राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आठौँ भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको छ। आज तपाईँको शरीरमा केही आलस्यता छाउन सक्ने, मन केही खिन्न रहन सक्ने दिन हो भने कर्मचारी वर्गहरूका लागि यसै आत्मबलमा कमी आउन सक्ने, भय त्रास बढ्न सक्ने दिन रहेको हुँदा कामकारको पक्षमा ध्यान दिएर बढ्न नसकिएला। आज सामान्य काम कार्यको पक्षमा तपाईँको समय व्यतीत हुन सक्ने समय रहेको छ। तपाईँको योजना अनुसार कार्यहरू अधुरै पनि रहन सक्छन्। आज मानसिक तनाव बढ्न सक्छ, बुद्धि भ्रमित हुन सक्छ, यसले गर्दा काम कार्यहरू दोहोऱ्याउनु पर्ने अवस्था सृजना हुन सक्छ। आज केही अप्रिय खबरहरूले गर्दा मन खिन्न रहन सक्ने दिन हो भने व्यवसायी वर्गहरूको लागि आज व्यवसायको पक्षमा कारोबारहरूमा ऋण लेनदेनहरूमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। कुनै पनि गडबडीले गर्दा समस्यामा पर्न सक्ने दिन पनि हो, यो कुरामा ध्यान दिनुहोस्। आफ्नो खर्चमा तपाईँको विशेष ध्यान दिनुपर्ने समय रहेको छ। खर्च अप्रत्याशित वृद्धि हुन सक्ने समय रहेको छ। आज सकारात्मक सोच गर्दै मेहनत गर्दै सावधानी रहेर अगाडि बढ्नु राम्रो हुनेछ भने आज अनावश्यक कठिनपूर्ण यात्राहरूमा सावधानी रहेर बढ्ने कोसिस गर्नुहोला। पारिवारिक जीवनमा अनावश्यक झन्झटको सामना गर्नुपर्ने अवस्थाहरू सिर्जना आइपर्न सक्छन्। प्रेमिल वर्गका लागि आज सानोतिनो गल्तीले एकअर्काको भावनामा ठेस लाग्न सक्ने समय हो भने अध्ययनमा आलस्यतापन बढ्न सक्ने विद्यार्थी वर्गका लागि पनि दिन त्यति राम्रो छैन। स्वास्थ्यमा गडबडी देखिन सक्छ। आज खानपान आहार विहारमा ध्यान दिनुपर्ने समय हो। समग्रमा दिन त्यति राम्रो छैन। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे। शुभ दिशा उत्तर। इष्टदेव कालभैरव ओम कालभैरव आय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। आज चन्द्रमाको गोचर प्रभाव सातौँ भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। आज तपाईँको जीवनशैलीमा केही निखारपनको महसुस गर्न सक्ने समय हो। व्यक्तित्वको आकर्षण बढ्न सक्ने दिन रहेको छ र प्रशंसा पनि हुनसक्छ। आज तपाईँको साथीभाइबाट काम कार्यको पक्षमा साथ सहयोग मिल्न सक्ने, केही उत्साहपन बढ्न सक्ने दिन रहेको छ भने तपाईँका रोकिएका कामहरू पुनः सुरु हुन सक्छन्। कर्मचारी वर्गहरूको लागि आज अरूलाई प्रभावित पार्दै आफ्नो कामहरू बनाउन सक्ने समय रहेको छ भने तपाईँको मान सम्मानमा केही वृद्धि हुन सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूको लागि व्यापार व्यवसायको पक्ष बढ्नुका साथै आज केही लाभ हुन सक्ने समय रहेको छ भने दैनिकी आय आर्जनमा केही वृद्धि गर्दै अगाडि बढ्न सक्ने समय हो। काम वा व्यापारको सिलसिलामा आज सामान्य यात्राहरू लाभदायक यात्राहरू हुन सक्छन्। आज आफन्तको प्रगतिमा मन रमाउन सक्ने समय रहेको छ भने पारिवारिक साथ सहयोग जुट्न सक्ने समय पनि हो। आज प्रेम जीवनमा विपरीत लिङ्गीप्रति आकर्षणपन बन्न सक्ने समय रहेको छ भने भौतिक सुख सुविधाका लागि आज मन लालायित हुन सक्ने, घुमफिर मनोरञ्जन पनि हुन सक्ने समय रहेको छ भने रमणीयताका कुरामा सामान्य खर्च गर्दै गर्दा ध्यान दिनुपर्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज अध्ययन पक्षमा सफलता मिल्दै अगाडि बढ्न सक्ने समय रहेको छ। क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय पनि हो भने स्वास्थ्य पक्षमा आज स्वस्थ खानपानले गर्दा स्वास्थ्य पक्ष राम्रो नै रहन सक्ने दिन रहेको छ। समग्रमा दिन राम्रो हो। सामान्य खर्चमा तपाईँले ध्यान दिएर बढ्नु भएमा दिन अझ राम्रो बन्न सक्छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले। शुभ दिशा पश्चिम। इष्टदेव गृहलक्ष्मी ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। तुला राशिका लागि आज
चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज जोस जाँगर बढ्न सक्ने कार्य काम कार्यको पक्षमा सफलता मिल्न सक्ने दिन रहेको छ भने आज पुरुषार्थ बढ्न सक्ने सबैलाई ओछ्याउँदै आफ्नो काम कार्यमा तपाईँ अग्रसर हुन सक्ने दिन रहेको छ भने आज काम गर्ने कामदारहरूको लागि काम कार्यको दिगो काम कार्यको पक्षमा अग्रसर हुने मौका जुट्नेछ भने गर्दै गरेको काम कार्यमा सफलता मिल्न सक्ने समय रहेको छ। कामप्रतिको अभिरुचि बढ्न सक्ने दिन हो आज। भाग्यले केही साथ दिन सक्ने अवसरहरू जुराउन सक्ने समय रहेको छ भने आज चुनौतीको सामना गर्न पछि नहट्नुहोला। आज शत्रु पछि पर्न सक्छन् यस आनन्द प्राप्तिको दिन बन्न सक्ने समय रहेको छ भने सानातिना मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने आज केही शुभ खबर प्राप्त हुन सक्ने दिन रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको पक्षमा सफलता प्राप्त गर्न सक्ने दिन हो भने आज व्यवसायी वर्गहरूका लागि केही लगानी गर्ने सोच बनाउनु भएको छ भने आज राम्रो दिन रहेको छ। आय आम्दानी पक्ष राम्रो हुँदै बढ्न सक्ने समय रहेको छ भने आज तपाईँले आर्थिक खर्चमा ध्यान दिनुपर्ने दिन रहेको छ। खर्च बढ्न सक्छ। सामाजिक कार्यमा बढ्न सक्ने दिन रहेको छ भने आज पारिवारिक जीवनमा असमझदारीपनहरू हटेर जान सक्ने साथ सहयोग मिल्न सक्ने समय रहेको छ। आज काम कार्यमा मात्र व्यस्त नभएर आफ्नो प्रेम सम्बन्ध वैवाहिक सम्बन्धका लागि थोरै समय छुट्याउनु यसले राम्रो हुनेछ। प्रेम वैवाहिक सम्बन्धमा सुखद बन्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गका लागि अध्ययन पक्ष सकारात्मक बन्दै जान सक्ने दिन हो। स्वास्थ्य पक्ष सबल नै बन्न सक्छ। शुभ अङ्क 6 शुभ रङ निलो। शुभ दिशा दक्षिण इष्टदेव शिव भगवान शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृश्चिक राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट पाँचौँ भावमा रहेर कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तनाव र समस्याको जन्जिरबाट बाहिर निस्किन सक्ने दिन रहेको छ भने आज काम गर्ने कामदार वर्गहरूको लागि धैर्य एवं लगनशीलताले अवसरहरू दिलाउन सक्ने दिन रहेको छ। तपाईँ आफैमा केही स्फूर्तिपन रहन सक्ने कार्यमा उत्सुकता बढ्न सक्ने दिन हो भने गरेको काम कार्यमा सफलता मिल्न सक्ने समय रहेको छ। सामाजिक र धार्मिक कार्यहरूमा अभिरुचि बढ्न सक्ने समय रहेको छ भने सेवामूलक काम कार्यबाट केही लाभ हुन सक्ने समय पनि हो। व्यवसायी वर्गहरूका लागि आज आफ्नो व्यवसायको क्षेत्रलाई केही फराकिलो पार्न सक्ने समय पनि रहेको छ। आर्थिक क्षेत्रमा सफलता केही मिल्न सक्ने मन केही प्रस्फुल्लित रहन सक्ने दिन हो। ईर्ष्या गर्नेहरू पछि पर्नेछन् भने आज केही शुभ समाचारहरू मिल्न सक्ने दिन रहेको छ। पारिवारिक जीवनमा राम्रो साथ सहयोगको भावना रहनेछ। सन्तानको प्रगतिमा मन रमाउन सक्ने दिन रहेको छ भने आज प्रेमिल जोडीका लागि आफ्नो प्रेमीको भावनात्मक मागहरू पुरा गर्न समर्थ हुन सक्ने दिन हो भने प्रेम वैवाहिक सम्बन्धमा भएका समझदारीपनहरू हटेर जान सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूको लागि अध्ययनमा रुचि र गुरुजनको साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। तपाईँको बुद्धि तेज रहन सक्छ। आज मनोरञ्जनको क्षेत्रमा पनि सरिक हुन सक्ने केही समय बिताउन सक्ने दिन हो भने आज सहयोगीबाट साथ सहयोग मिल्न सक्ने समय रहेको छ। स्वास्थ्य पक्ष राम्रो नै देखिन्छ। समग्रमा तपाईँको लागि आजको दिन राम्रो हो। मेहनत गरेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 5 शुभ रङ हरियो। शुभ दिशा पूर्व इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। धनु राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट चौथो भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको छ। आजको दिन त्यति राम्रो छैन। सजग भएर बढ्नुपर्ने छ। कर्मचारी वर्गहरूको लागि सामान्य काम कार्यको पक्षमा तपाईँको समय बित्न सक्ने दिन हो भने गर्नुपर्ने योजनाअनुसारका कामहरू केही अधुरै पनि रहन सक्छन्। आज पार्टनरसिप काम कार्यबाट तपाईँलाई केही राम्रो हुन सक्ने भए पनि तपाईँको निजी व्यक्तिगत कार्य भने त्यति राम्रो नहुन सक्छ। कार्यक्षेत्रमा तपाईँले निरन्तर गर्दै आएको क्षेत्रमा सामान्य राम्रो रहे पनि तत्काल आम्दानी भने मध्यम बन्दिन सक्छ। कार्य वातावरणमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। सबैसँग राम्रो व्यवहार गरेर बढ्नु राम्रो हुनेछ भने ठुलाले दिएको सल्लाहअनुसार गरेका काम कार्यमा भने सामान्य सफलता मिल्न सक्ने समय पनि हो। आज व्यवसायी वर्गहरूको लागि नयाँ लगानी गर्न त्यति दिन राम्रो छैन। आज मनमा केही नकारात्मक भावनाहरू बढ्न सक्छ। निर्णय गर्ने कुराहरूमा मन दोधारपन रहन सक्छ। आफन्त परिवार बन्धु बान्धवमा केही वैमनस्यताहरू आउन सक्ने परिवारको मनोभावना बुझेर बढ्नु
पर्ने समय हो। सन्तानबाट केही खुशी महसुस गर्न सक्ने समय रहेको छ भने आज गृहिणी वर्गहरूको लागि व्यवहारिक कुराले गर्दा तनाव बढ्न सक्ने समय रहेको छ भने प्रेमिल जोडीका लागि आज एकअर्कामा केही खिन्नता बोध हुन सक्ने समय रहेको छ। प्रेम सम्बन्ध वैवाहिक सम्बन्ध त्यति राम्रो छैन, सजग भएर बढ्नुपर्नेछ भने विद्यार्थी वर्गका लागि एकाग्रतामा कमीले गर्दा अध्ययनमा त्यति राम्रो देखिँदैन, स्वस्थ खानपानमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। समग्रमा दिन त्यति राम्रो होइन, सजग रहेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 4 शुभ रङ रातो, शुभ दिशा उत्तर इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मकर राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। तपाईँ विदेशमा रहेर काम कार्य गर्दै हुनुहुन्छ भने आज वैदेशिक काम कार्यको क्षेत्रमा केही सफलता मिल्न सक्ने समय रहेको छ भने आज काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर प्राप्त हुन सक्छ। आज कर्मचारी वर्गहरूको लागि जोससँग र प्रशस्त हुनाले आफ्नो काम कार्यमा दक्षता केही हासिल गर्न सक्ने समय हो भने आज अरूलाई प्रभावित पार्दै आफ्नो काम बनाउन सक्ने समय हो। आज व्यवसायी वर्गहरूको लागि व्यापार व्यवसायको पक्षमा अगाडि बढ्नका लागि दिन राम्रो रहेको छ भने थोरै समयमा महत्त्वपूर्ण कामहरू सम्पादन हुन सक्छन्। आज भाग्यले साथ दिने हुँदा मेहनत अनुसारको प्रतिफल मिल्न सक्ने समय रहेको छ। यहाँ भाग्यले साथ दिन्छ भन्दैमा लट्री नै फस्छ भन्ने चाहिँ होइन। आज प्रतिस्पर्धाको क्षेत्रमा आज केही विजय हुन सक्ने दिन रहे तापनि थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नु अझ राम्रो हुनेछ। आज सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास नगर्नुहोस्। आज तिनीहरूलाई सजिलै समाधान गर्ने प्रयास गर्दै अगाडि बढ्नु र बाटो खोज्दै अगाडि बढ्नु राम्रो हुनेछ भने आज जीवनलाई सहज बनाउन आफ्नो आकाङ्क्षाहरूलाई सीमित बनाएर सीमित आकाङ्क्षाहरूमा योजनाहरूमा अगाडि बढ्नु राम्रो हुनेछ। पारिवारिक जीवनमा आज दाजुभाइमा आत्मीयतापन बढ्न सक्ने, दिदीबहिनीहरूबाट पनि राम्रो सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ भने आज प्रेम जीवनमा एकअर्कामा नजिकताको आभास हुन सक्ने, साथ सहयोग मिल्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूको लागि आज जोस जाँगर अध्ययनमा बढ्न सक्छ। आज स्वास्थ्य समस्याहरू न्यूनीकरण हुँदै अगाडि बढ्न सक्ने समय रहेको छ। आजको लागि शुभ अङ्क 3 शुभ रङ हरियो, शुभ दिशा पश्चिम इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कुम्भ राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव दोस्रो भावमा रहेर धन लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँको बोलीमा तार्किकपन बढ्न सक्ने, मिठासपन बढ्न सक्ने र अरूको मन जित्न सक्ने समय रहेको छ भने आज मिठो मिष्टान्न भोजनको योग रहेको छ। कर्मचारी वर्गहरूको लागि आज सबैको साथ सहयोग मिल्न सक्ने काम कार्यको पक्षमा देखिन्छ। आज तपाईँसँग स्वस्थ शरीरले गर्दा काम गर्न समय पनि हुन सक्ने दिन रहेको छ भने शुभचिन्तकहरूबाट काम कार्यको पक्षमा आज सल्लाह सुझावहरू साथ सहयोग मिल्न सक्ने दिन हो भने कृषि पशुधनबाट केही लाभ मिल्न सक्ने समय पनि रहेको छ। व्यवसायी वर्गहरूको लागि आज सट्टापट्टाको कारोबार गर्नका लागि दिन सकारात्मक बन्नेछ भने व्यापार व्यवसायको क्षेत्रमा केही सफलता मिल्दै अगाडि बढ्न सक्ने समय हो भने धनको राम्रो सदुपयोग हुनेछ। आज नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन सकारात्मक रहेको छ। तपाईँको गुमेको धन आज फिर्ता लिन सक्ने समय रहेको छ। आज उपभोग्य वस्तुहरू किन्न सक्ने समय पनि रहेको छ भने आर्थिक खर्च होला भन्ने डर हुनसक्छ। खर्च नै भए पनि आज चाहिने वस्तुहरूमा उपभोग्य सामानहरूमा खर्च हुन सक्ने समय रहेको छ भने आज परिवार र साथीहरूसँग केही रमाइलो समयमा केही समय बिताउन सक्ने समय पनि रहेको छ। आज तपाईँको प्रेम जीवनमा केही ऊर्जाले भरिएको महसुस गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूको लागि अध्ययनमा प्रगतिमूलक नै देखिन्छ भने आज ज्ञानलाई निखार गर्ने अवसर प्राप्त हुन सक्ने समय रहेको छ भने आज तपाईँको स्वास्थ्य पक्षमा सकारात्मक नै देखिन्छ, अनुकूल बन्न सक्ने समय हो। समग्रमा तपाईँको लागि दिन राम्रो छ। आज मेहनत गर्दै बढ्नुहोला। शुभ अङ्क 2 शुभ रङ सेतो, शुभ दिशा दक्षिण इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मीन राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिमा रहेको दिन हो, यसले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँको दिन सकारात्मक नै बन्न सक्छ। व्यक्तित्वमा निखार गर्ने अवसरले जीवनशैलीमा केही परिवर्तनको महसुस गर्न सक्ने समय रहेको छ भने कार्यशैलीमा केही परिवर्तन आउन सक्ने समय पनि रहेको छ। कर्मचारी वर्गहरूका लागि आज काम कार्यको पक्षमा केही राम्रा व्यक्तिहरूबाट साथ सहयोग मिल्न सक्ने, कामप्रतिको इच्छा शक्ति बढ्न सक्ने समय रहेको छ भने आज महत्त्वपूर्णको कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने, महत्त्वपूर्ण कार्यको थालनी हुन सक्ने दिन पनि हो भने कृषिजन्य कुरामा आज अलि दौडधुप, आज अलिक सङ्घर्ष गर्नुपर्ने रहे तापनि आज परिश्रम अनुसार उपलब्धि राम्रो नै मिल्दै जान सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि कारोबार गर्दै हुनुहुन्छ भने दिन सकारात्मक रहेको छ। आज आर्थिक रूपमा गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा केही सहयोग पुग्न सक्छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। आज अनपेक्षित अतिथिको कारणले गर्दा तपाईँको योजनामा सामान्य बाधा पर्न सक्ने दिन रहेको छ। ती कुरामा पनि तपाईँले ध्यान दिनुपर्नेछ। पारिवारिक साथ र रमाइलो भेटघाटको अवसर प्राप्त हुन सक्ने समय पनि रहेको छ आजको दिनमा। यसले मन खुसी रहन सक्ने दिन हो भने आज प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा खुसी मिल्न सक्ने, वैवाहिक सम्बन्ध राम्रो हुन सक्ने दिन हो भने रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दमा दिन बिताउन सकिन्छ। विद्यार्थी वर्गका लागि अध्ययन पक्ष सकारात्मक बन्न सक्ने दिन हो भने मनोरञ्जनात्मक र रचनात्मक कार्यहरू हुन सक्छन्। स्वास्थ्य खानपानले गर्दा स्वास्थ्य पक्ष आज सकारात्मक नै बन्न सक्छ। शुभ अङ्क 1 शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। दर्शकवृन्द, हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेँ। कस्तो लाग्यो अवश्य प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्रीराम, जय श्रीराम।